Hello students, welcome to the channel. So today's topic is factorization. Okay, so factorization को विषयमा हामीले क्लास 8 मा पनि पढिसकेको छौं र अब हामीले 9 मा पनि factorization पढ्नुपर्छ र क्लास 9 मा जुन factorization पढ्छौं त्यो कुन चाहिँ पोलिनोमियल को पढ्छौं भन्दाखेरि क्वाड्रेटिक पोलिनोमियल्स र क्युबिक पोलिनोमियल्स को पढ्छौं. ओके, जसको डिग्री 2 र डिग्री 3 भएको पोलिनोमियल्सहरुलाई कसरी फ्याक्टराइज गर्ने त्यो हामी क्लास 9 मा पढ्छौं. सो आज चाहिँ हामी क्वाड्रेटिक पोलिनोमियल्स को फ्याक्टराइजेसन पढ्दैछौं. ओके, र यसलाई फ्याक्टराइज हामी कुन चाहिँ मेथडले गर्छौं भन्दाखेरि बाइ स्प्लिटिङ द मिडल टर्म. यो चाहिँ मेथडको नाम हो, स्प्लिटिङ द मिडल टर्म. ओके, बिफोर दैट म एउटा सिम्पल ल्याङ्ग्वेजमा फ्याक्टराइजेसनको मिनिङ क्लियर गर्दैछु यहाँनिर. सो व्हाट इज फ्याक्टराइजेसन भन्दाखेरि चाहिँ सपोज हामीसँग कुनै पनि एउटा नम्बर छ है. ओके, सो लेट्स से 15. सो 15 एउटा नम्बर छ. सो यसलाई हामीले फ्याक्टराइज गर्नुपर्ने अरे नम्बरको फ्याक्टराइज गर्दैछौँ हामी. सो यसलाई हामी लेख्न सक्छौँ 3 into 5. ओके, 15 मिन्स 3 into 5. मतलब यसलाई हामी 15 लाई हामीले एक्सप्रेस गर्यौँ इन द प्रोडक्ट अफ टु नम्बर्स. ओके, 15 लाई हामीले एक्सप्रेस गर्यौँ इन द प्रोडक्ट अफ टु नम्बर्स. यसरी 3 into 5 गरेर हामीले एक्सप्रेस गर्न सक्यौँ मल्टिप्लाई गरेर. यो मेथडलाई चाहिँ फ्याक्टराइजेसन भन्छ. सो हाम्रो यहाँ त हामी त आज पोलिनोमियल्स च्याप्टर पढ्दैछौँ. सो यहाँनिर फ्याक्टराइजेसन पनि पोलिनोमियल्स के हो. जस्तै हामीसँग पोलिनोमियल्स दिएको हुन्छ, फर इक्जाम्पल एक्स स्क्वायर माइनस 4. ओके, एक्स स्क्वायर माइनस 4, दिस इज क्वाड्रेटिक पोलिनोमियल. सो यसलाई पनि हामीले फ्याक्टराइज गर्नुपर्छ. द्याट मिन्स दुईवटा पोलिनोमियल्सको प्रोडक्टमा हामीले एक्सप्रेस गर्न सक्नु पर्यो. ओके, जसरी यहाँ 15 लाई हामीले 3 into 5 लेखेर एक्सप्रेस गर्न सक्यौँ, फ्याक्टराइज गर्यो. दिस इज फ्याक्टराइज. ओके, फ्याक्टराइज गर्न सक्यौँ हामीले. 15 लाई हामीले फ्याक्टराइज गरेर 3 into 5 बनायौँ. सिमिलरली हामीले यो क्वाड्रेटिक पोलिनोमियल जुन छ डिग्री 2 भएको क्वाड्रेटिक पोलिनोमियल, यसलाई पनि हामीले फ्याक्टराइज गर्नुपर्छ. त्यही हामी यहाँनिर सिक्दैछौँ. जस्तै यसलाई हामीले लेख्न सक्छ x plus 2 into x minus 2 लेख्न सक्छ यसलाई, राइट. लाइक 3 into 5 भनेको जस्तै यहाँनिर x plus 2 into x minus 2. यो दुईवटा फ्याक्टर्सहरू आयो हामीसँग. 3 into 5 छ यहाँनिर, र यहाँनिर x plus 2 into x minus 2. एक्स स्क्वायर माइनस 4 जुन हाम्रो क्वाड्रेटिक पोलिनोमियल थियो, यसलाई हामीले एक्सप्रेस गर्यौँ यो फर्ममा. सो यो जुन छ यसलाई चाहिँ हामी फ्याक्टराइजेसन भन्छौँ. ओके, सो हामी यहाँनिर आज चाहिँ सिक्दैछौँ कुनै पनि क्वाड्रेटिक पोलिनोमियल्स, युजली ट्राइनोमियल्स भन्छ, क्वाड्रेटिक ट्राइनोमियल्सलाई चाहिँ हामी फ्याक्टराइज गर्न सिक्दैछौँ. एन्ड बाई विच मेथड? द्याट इज स्प्लिटिङ द मिडल टर्म. भेरी इम्पोर्टेन्ट मेथड. ओके, सो आई होप सबैलाई फ्याक्टराइजेसनको मिनिङ त क्लियर भयो होला. ओके, एक्सप्रेस गर्नु, टु एक्सप्रेस इन द प्रोडक्ट अफ टु नम्बर्स. ओके, अर टु पोलिनोमियल्स. यो एउटा पोलिनोमियल हो क्वाड्रेटिक, यसलाई हामीले एक्सप्रेस गर्यौँ इन द प्रोडक्ट अफ टु लिनियर पोलिनोमियल. क्वाड्रेटिक थियो, यो लिनियर हो, पावर 1 पावर 1. ओके, लिनियर पोलिनोमियलको प्रोडक्टमा हामीले एक्सप्रेस गर्न सक्यौँ क्वाड्रेटिक पोलिनोमियललाई, र यही मेथडलाई चाहिँ हामी फ्याक्टराइजेसन भन्छौँ. हामीलाई एउटा क्वाड्रेटिक पोलिनोमियल्स दिएको हुन्छ, त्यसलाई हामीले एक्सप्रेस गर्छ यस्तो फर्ममा. द्याट इज फ्याक्टराइजेसन. र यो हामी क्लास 9 मा चाहिँ कुन कुन पोलिनोमियल्सको गर्छ भन्दाखेरि क्वाड्रेटिक पोलिनोमियल्स, र नेक्स्ट हामी फेरि क्युबिक पोलिनोमियल्समा पनि आउनेछौँ. ओके, सो टुडे आज चाहिँ हामी क्वाड्रेटिक पोलिनोमियल्सको फ्याक्टराइजेसन सिक्छौँ, एन्ड द्याट इज बाई स्प्लिटिङ द मिडल टर्म मेथड. ओके, अब हामी स्टार्ट गर्दैछौँ. सो हामी क्वेसन्स गरेर क्लियर गरिहाल्छ. ओके, सो हामीसँग क्वेसन छ, फ्याक्टराइज द फलोइङ पोलिनोमियल्स. ओके, फ्याक्टराइज द फलोइङ. सो फर्स्ट क्वेसन चाहिँ रहेछ क्वाड्रेटिक पोलिनोमियल्स. यो एउटा हामीले हेऱ्यो भने क्वाड्रेटिक पोलिनोमियल्स हो. सो डिग्री हामीसँग 2 छ, हाइएस्ट पावर अफ एक्स इज 2. सो डिग्री 2 भएकोलाई हामी त्यसको नेम हामीले क्लासिफिकेसनमा पढेको छौँ. अन द बेसिस अफ डिग्री हेऱ्यो भने यसलाई हामी क्वाड्रेटिक पोलिनोमियल्स भन्छौँ, राइट. र यसलाई हामीले कसरी फ्याक्टराइज गर्ने? द्याट मिन्स टु एक्सप्रेस दिस क्वाड्रेटिक पोलिनोमियल्स इन्टु द प्रोडक्ट अफ टु पोलिनोमियल्स. ओके, प्रोडक्टमा हामीले एक्सप्रेस गर्नु पऱ्यो. सो यसलाई गर्ने एउटा स्टेप छ, यो स्टेप्स फलो गर्नुपर्छ हामीले. कुनै पनि हामीले यस्तो खालके क्वेसन्सलाई फ्याक्टराइज गर्न सकिहाल्छ. सो स्टेप्स एकदमै नोट डाउन गर्ने होला. म एकदमै स्टेप वाइज स्लोली गर्दैछु यो क्वेसन्सलाई. ओके, सो फर्स्ट स्टेपमा हामीसँग के छ भन्दाखेरि फर्स्ट स्टेपमा हामीले हेर्नुपर्ने हुन्छ जुन यो कन्सट्यान्ट छ, एउटा नम्बर कन्सट्यान्ट हुन्छ.
यो टाइपको क्वेसन्सलाई हामीले कसरी पनि हेर्न सक्छौँ भन्दाखेरि कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि एक त यसको यो डिग्री 2 हुन्छ, क्वाड्रेटिक पोलिनोमियल्स हुन्छ, सेकेन्डमा लास्टमा हामीसँग एउटा कन्स्ट्यान्ट टर्म हुन्छ, ओके ट्राइनोमियल्स हुन्छ, तीनटा टर्म, फर्स्ट सेकेन्ड थर्ड, 3 टर्म्स छ भने हामी त्यसलाई ट्राइनोमियल्स भन्छ, राइट। सो लास्टको जुन टर्म छ त्यो कन्स्ट्यान्ट टर्म हुन्छ, 18 छ, ओके। सो 18 छ र जुन यो कन्स्ट्यान्ट टर्म छ 18, यो 18 जुन छ लास्टको नम्बर यसले मल्टिप्लाई गर्छ एक्स स्क्वायरको कोएफिसिएन्टलाई, ओके एक्स स्क्वायरको कोएफिसिएन्टलाई। एक्स स्क्वायरको कोएफिसिएन्ट कति छ हामीसँग अहिले 1 छ, यदि केही पनि छैन भने त्यहाँनिर कोएफिसिएन्ट 1 हुन्छ। सो 18 × 1 इज हाउ मच 18, ओके यसलाई हामी रफमा 18 लेखिहाल्छौँ र 18 को फ्याक्टर्सहरू निकाल्छ अब, ओके फ्याक्टर्सहरू जस्तै 1 × 18, 1 ले कतिपल्ट 18 जान्छ 1 × 18 टाइम्स, ओके। सो 2 ले हेऱ्यो भने 2 × 9 इक्वल्स टु 18, 2 ले पनि 18 लाई जाँदैछ, 3 ले जान्छ 18 लाई, यस 3 × 6 18 हुन्छ, 4 ले जाँदैन, 5 ले पनि जाँदैन, 6 × 3 18 हुन्छ, यहीँ कभर भइहाल्यो, ओके। सो 7 ले जाँदैन, 8 ले पनि जाँदैन 18 लाई, 9 ले जान्छ, यहीँनिर कभर भइहाल्यो 9 × 2। सो हामी यसरी चेक गर्दै जान्छ र हामीसँग मेन फ्याक्टर्सहरू यति नै आउँछ, ओके। सो 18 को फ्याक्टर्स एउटा 1 × 18 रहेछ, एउटा 2 × 9, अर्को 3 × 6। यसरी हामी कुनै पनि यतापट्टि कन्स्ट्यान्ट टर्म र कोएफिसिएन्टलाई मल्टिप्लाई गरेर साइडमा लेख्छ र त्यसको फ्याक्टर्सहरू यसरी लेखिहाल्छ। वान्स यो फ्याक्टर लेखिसकेपछि अब हामी यहाँनिर मिडल टर्ममा हेर्छौँ, ओके। यसलाई मिडल टर्म स्प्लिट पनि भन्छ, यो मेथडलाई स्प्लिटिङ द मिडल टर्म। किन भनेको भन्दाखेरि मिडल टर्मलाई चाहिँ हामी स्प्लिट गर्दैछ, ब्रेक गर्दैछ, स्प्लिट मिन्स ब्रेक। सो मिडल टर्ममा हामी यहाँनिर 9x रहेछ, यो x हेर्दैन कोएफिसिएन्ट हेर्छ, नम्बर मात्रै, अहिले x हेर्दैन, छेउमा भएको नम्बर जुन चाहिँ छ त्यो हेर्छ, ओके। अहिले हामीसँग 9 रहेछ। सो अब यो दुईवटा फ्याक्टरको सम अर डिफरेन्स ध्यान दिने, सम अर डिफरेन्स, सम अर डिफरेन्स, सम अर डिफरेन्स गर्दाखेरि चाहिँ 9 हुने फ्याक्टर्सहरू हामी चेक गर्छ। ध्यान दिएर सुन्ने होला, हामीसँग 9 छ, सो यहाँ फ्याक्टर्सहरूको सम गर्छ अर डिफरेन्स गर्छ, त्यसो गर्दाखेरि चाहिँ हाम्रो एक्ज्याक्टली 9 हुनु पऱ्यो। सो चेक गर्छ फर्स्ट फ्याक्टर्स 1, सम मिन्स एड गर्नु, सो 1 + 18 हामीसँग 19 हुन्छ, 9 चाहिएको छ, यो भएन। डिफरेन्स मिन्स घटाउनु, 18 - 1 इज 17, 17 पनि होइन, हामीलाई त 9 चाहिएको छ, सो यो फ्याक्टर्स हामीले युज गरेन, हाम्रो काममा आएन यो, ओके। सेकेन्ड चेक गर्छ 2 र 9 रहेछ, फर्स्टमा सम लिने 2 + 9 इज 11, 11 त होइन, हामीलाई 9 चाहिएको छ। अब डिफरेन्स लिन्छ 9 - 2 इज 7, 7 पनि होइन, 9 चाहिएको छ, सो यो फ्याक्टर्स पनि काम आएन। अब थर्ड वान चेक गर्छ, सम गर्छ फर्स्टमा 3 + 6 इज 9, सो दिस इज करेक्ट, यो हामीलाई जुन चाहिएको थियो रिक्वायर्ड फ्याक्टर चाहिँ यो रहेछ, किनकि सम गर्दाखेरि, ओके 3 + 6 गऱ्यो भने 9 हुँदैछ, ओके। समटाइम्स हामीले सम नगरेर डिफरेन्स गर्नुपर्ने पनि हुन्छ, सो यो केसमा त हाम्रो समले आइहाल्यो र तीनवटा जुन फ्याक्टर्सहरू थियो यसमा हाम्रो रिक्वायर्ड चाहिँ रहेछ 3 और 6, सो 3 और 6 लाई हामीले सम गरे 3 + 6 गऱ्यो भने 9 आउँदैछ। सो अब हामीले एक्सप्रेस गर्छ, ओके। सो भेट्यो हाम्रो जुन रिक्वायर्ड फ्याक्टर्स रहेछ यो रहेछ 3 और 6 हामीले सेलेक्ट गऱ्यौँ रफमा। सो अब यसलाई कसरी गर्ने, यसको नाम छ मिडल टर्म स्प्लिट, मिन्स हामी जुन मिडलको टर्म छ यसलाई मात्रै स्प्लिट गर्छ, यानि ब्रेक गर्छ, अरू टर्मलाई चलाउँदैन। फर्स्ट टर्म र थर्ड टर्मलाई हामीले एज इट इज राख्नुपर्ने हुन्छ, ओके। सो फर्स्ट टर्म हामीसँग के छ भन्दाखेरि फर्स्ट टर्म हामीसँग रहेछ x², राइट, 1x² और x², राइट, x² हियर प्लस फर्स्ट टर्मलाई हामीले चलाउनु हुँदैन, एज इट इज लेख्यो। अब मिडल टर्मलाई चाहिँ हामीले अलिकति एक्सप्रेस गर्नुपर्ने हुन्छ, ओके। मिडल टर्ममा हामीसँग 9 थियो, 9 लाई हामीले के बनायो भन्दाखेरि 3 + 6, 3 + 6 बनायो, 3 + 6 कति हुन्छ 9 नै हुन्छ, ओके। सो 9 लाई चाहिँ हामीले एक्सप्रेस गर्यो एज 3 + 6 र हामीसँग अर्को के पनि छ यहाँनिर x पनि छ, ओके। 3 + 6 9 नै हुन्छ, 9x इक्वेसन केही भएको छैन। र अर्को हाम्रो टर्म कुन पनि छ 18, ओके। सो फर्स्ट टर्म एन्ड थर्ड टर्मलाई हामी एज इट इज लेख्दो रहेछ, खालि मिडल टर्मलाई मात्रै हामीले अलिकति स्प्लिट गर्दो रहेछ। जो स्प्लिट चाहिँ हामी कसरी गर्दो रहेछ भन्दाखेरि यसको फ्याक्टर्सहरू हेरेर जो एक्ज्याक्टली 9 हुनु पऱ्यो, ओके। 3 + 6 इज 9, अनि मल्टिप्लाई गऱ्यो भने कति पनि आउँछ 3 × 6 अल्सो 18 पनि आउँछ, यस्तो खालके नम्बर्सहरू चुज गर्नु पऱ्यो। सो यति लेख्यो। नेक्स्ट हामी के गर्छौँ भन्दाखेरि यसलाई अलिकति सल्भ गर्छ, x² लेख्छ र 3 × x, 3 × x इज 3x प्लस 6 × x इज 6x प्लस 18। अब यसो गरेपछि हामीसँग 4वटा टर्म्सहरू आउँछ। फर्स्टमा त हामीसँग 3 टर्म्स थियो, ट्राइनोमियल्स थियो,
अब 4 टर्म्स आउँछ 1 2 3 4 4 टर्म्स आइसकेपछि हामीले दुईटा टर्मलाई हेर्छ फर्स्टमा यो दुईटा टर्मलाई हेर्छ सेकेन्डमा फेरि यो दुईटा टर्मलाई हेर्नु पर्यो ओके कमन निकाल्नुपर्छ हामीले यो दुईटा टर्ममा हामीले अब्जर्भ गर्यो भने हामीसँग कमन के छ जो दुईटैमै छ त्यो हामीले क्लियरली देखिरहेको छ एक्स कमन रहेछ सो एक्स कमन निकाल्छ खालि यो दुईटा टर्मलाई हेरेर अहिले ओके फर्स्टमा सो एक्स कमन निकाल्यो एउटा एक्स स्क्वायर थियो हामीसँग एक्स निकाल्यो भनेपछि एउटा एक्स रहेको छ प्लस यहाँबाट पनि एक्स निकाल्यो 3 रह्यो सो दिस इज कमन निकाल्यो हामीले सबैलाई यो त आउँछ होला कमन निकाल्नु राइट सो हामीसँग फेरि नेक्स्ट छ यहाँनिर साइन प्लस छ अब फेरि यो दुईटा टर्ममा हेर्छ यो दुईटा टर्ममा फेरि कमन निकाल्छ हामीसँग एक्स त यसमा मात्रै छ यसमा छैन एक्स कमन छैन रहेछ सो मेबी नम्बर्स कमन छ यहाँनिर 6 छ यहाँ 6 × 3 ओके नम्बर 6 कमन रहेछ सो 6 कमन चाहिँ के भने एक्स प्लस 6 3 जा 18 यसरी कमन देख्छ सो अब हामीसँग याद गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि यो जुन ब्र्याकेटभित्रको टर्म्स छ यो इक्वल आउनुपर्छ यदि इक्वल आएन भने हाम्रो माथि स्टेप्सहरू मिस्टेक भएको हुनसक्छ हामीले चेक गर्नुपर्छ फेरि ओके सो अहिले त सेम आयो x + 3 अलवेज सेम आउँछ यो अब नेक्स्ट स्टेप हामी फेरि यो x + 3 लाई कमन निकाल्छ ओके दुईटा x + 3 लाई हामी एउटा x + 3 लेख्छ यसलाई ब्र्याकेटभित्र लगाउँछ अर्को ब्र्याकेट ओपन गर्छ र अर्को हामीसँग के रह्यो यहाँनिर x छ यहाँनिर +6 so this is how we factorize quadratic trinomials by middle term split फ्याक्टरको फर्ममा लेख्यौँ हामीले हाम्रो फर्स्टमा त यो फर्ममा थियो क्वाड्रेटिक पोलिनोमियलमा अहिले हामीले फ्याक्टर्स बनायौँ राइट ब्र्याकेट मिन्स मल्टिप्लिकेसन दुईटा लिनियर पोलिनोमियलको प्रोडक्टमा एक्सप्रेस गर्यो यसरी हामी फ्याक्टराइज गर्छ सो हामी अझै क्वेसन्सहरू गरेर यसलाई क्लियर गरिहाल्छ ओके सो क्वेसन नम्बर 2 रहेछ हामीसँग फ्याक्टराइज गर्नुपर्ने क्वाड्रेटिक पोलिनोमियल्स द्याट इज 3x² - x - 4 हाइएस्ट पावर अफ x इज 2 सो डिग्री 2 हुन्छ र डिग्री 2 भएकोलाई हामीले क्वाड्रेटिक पोलिनोमियल्स भन्छ यहाँसम्म क्लियर छ ओके हामीसँग कन्स्ट्यान्ट नम्बर जुन छ 4 रहेछ सो फर्स्ट स्टेप त हामी यो कन्स्ट्यान्ट भएको नम्बरले मल्टिप्लाई गर्छ कोएफिसिएन्ट अफ x² को छेउमा भएको नम्बर्सलाई हामी कोएफिसिएन्ट भन्छ ओके सो यो दुईटा मल्टिप्लाई गऱ्यो भने 4 × 3 गऱ्यो भने हामीसँग आउँछ 12 लाई हामी रफमा लेखिहाल्छ यसको फ्याक्टर्सहरू खोज्छ अब 1 × 12 फर्स्टमा नेक्स्ट इज 2 × हाउ मच 6 अब 3 ले पनि जान्छ होइन 12 लाई 3 × 4 अब 5 ले जाँदैन 6 ले यही कभर भइहाल्यो 6 × 2 7 8 9 10 कुनैले जाँदैन 12 को हाम्रो यही भइहाल्यो सो हाम्रो यहाँ कभर भयो फ्याक्टर्सहरू ओके सो अब मिडल टर्ममा हेर्छ मिडल टर्ममा हामीसँग के रहेछ एक्स को छेउमा नम्बर एक्स को कोएफिसिएन्ट अहिले केही पनि छैन मतलब 1 छ राइट कति रहेछ 1 ध्यान दिएर हेर्नु होला यदि कुनै नम्बर छैन रहेछ भने चाहिँ 1 हुन्छ ओके सो सम अर डिफरेन्स गर्दाखेरि चाहिँ 1 हुने फ्याक्टर्सहरू चाहियो हामीलाई सम गर्यो 13 आयो डिफरेन्स गर्यो 11 आउँदैछ 1 चाहिएको छ सेकेन्ड यो मिलेन सेकेन्डमा आयो सम गर्यो 2 + 6 8 6 - 2 4 1 चाहिएको छ यो पनि मिलेन थर्ड पोलिनोमियल्स थर्ड फ्याक्टर्स हेऱ्यो 3 + 4 त 7 हुँदैछ तर 4 - 3 कति आउँदैछ डिफरेन्स गऱ्यो भने सी डिफरेन्स गऱ्यो भने थर्ड फ्याक्टर्सको हाम्रो डिफरेन्स कति हुँदैछ डिफरेन्स गऱ्यो भने 4 - 3 गऱ्यो भने कति आउँदैछ 1 सो हामीलाई चाहिएको पनि 1 नै हो राइट भनेपछि यो हाम्रो रिक्वायर्ड फ्याक्टर्स रहेछ सो अब हामी सल्भ गर्छ यसलाई अब हामी सल्भ गर्छ यसलाई हामी सल्भ गर्दैछ 3x² लाई हामी फर्स्ट टर्मलाई एज इट इज लेखिहाल्छ खालि मिडल टर्म मात्रै हामीले ब्रेक गर्छ सो माइनस पनि लेखिहाल्छ साइन पनि र ब्र्याकेट लगाउँछ अब इन प्लेस अफ 1 चाहिँ हामीले लेख्छ 4 - 3 4 - 3 एन्ड अर्को हाम्रो x पनि छ र -4 राइट सो दिस इज 3x² नाउ -4 × x दिस इज -4x माइनस माइनस प्लस एन्ड 3 × x इज 3x - 4 4 टर्म्स आयो हामीसँग अघि 3 टर्म थियो अब 4 वटा टर्म भयो अब दुईटा टर्ममा कमन हेर्छ ओके यो दुईटा टर्ममा कमन हेऱ्यो भने हामीसँग x कमन छ सो x कमन निकाल्यो भने 3x रह्यो एउटा ओके एउटा x यहाँ निकालेको छ माइनस x निकालेको छ 4 रह्यो राइट सो यहाँ प्लस प्लसै लेख्छ फेरि यो दुईटा टर्ममा कमन हेर्छ 3x र 4 मा x पनि कमन छैन नम्बर पनि कमन छैन यदि यस्तो केही कमन छैन रहेछ भने हामी 1 निकाल्छ ओके 1 कमन निकाल्छ 1 निकाल्यो भने हामीसँग फ्याक्टर कमन फ्याक्टर 1 निकाल्यो भने भित्र एज इट इज 3x - 4 नै हुन्छ सो ब्र्याकेटभित्रको जहिले सेम हुनुपर्छ 3x - 4 3x - 4 सो अब 3x - 4 मा पनि फेरि कमन निकाल्छ 3x - 4 एउटा ब्र्याकेटमा हामी कमन झिक्छ र अर्को ब्र्याकेटमा हाम्रो x एन्ड +1 हुन्छ जो यो फ्याक्टराइज भइहाल्यो यो क्वाड्रेटिक पोलिनोमियल थियो हामीले फ्याक्टर फर्ममा लिनियर प्रोडक्टमा लेख्यौँ हामीले एक्सप्रेस गर्यो इन द प्रोडक्ट अफ लिनियर
polynomials. Okay. Okay, so third question छ हामीसँग x square minus 4x minus 21 quadratic polynomial. Highest power of x is 2, degree 2 र degree 2 भएकोलाई quadratic polynomials भन्छ. Okay, so first step constant term 21 रहेछ. 21 ले x square को coefficient जो अहिलेको केसमा हाम्रो 1 छ. So 21 into 1 गरे भने हामीसँग 21 आउँछ. Right? So 21 को factors हेरिहाल्छ. 1 into 21 फर्स्ट फ्याक्टर. 2 ले त जाँदैन 21 लाई. 2 into कति गऱ्यो भने 21 हुन्छ? हुँदैन. 3 ले जान्छ. 3 into 7 गऱ्यो भने 21 आउँछ. 4 ले पनि जाँदैन, 5 ले पनि जाँदैन. डाइरेक्ट अब 7 ले जान्छ. 7 को यही कभर भयो. सो हामीसँग दुईटा फ्याक्टर्स रहेछ रफली. ओके, दुईटा फ्याक्टर्सकोमा कभर भइहाल्यो यसको फ्याक्टर्सहरू. सो अब चेक गर्छ बिचमा हामीसँग कोएफिसिएन्ट 4 रहेछ. सो सम अर डिफरेन्स, फर्स्टको सम गऱ्यो भने 22 आउँदैछ, डिफरेन्स गऱ्यो भने घटायो भने 21 मा 1 घटायो भने 20 आउँदैछ. सो दिस इज मिलेकै छैन. ओके, यो सेकेन्ड हेऱ्यो 3 + 7 हामीसँग आउँदैछ 10 सम गऱ्यो भने 10 पनि हैन 4 चाहिएको छ, मिलेन. डिफरेन्स गरौँ 7 - 3 इज 4. ओके, डिफरेन्स गर्दा मिल्दै रहेछ यसको. चेक गऱ्यो हामीले, रफमा चेक गऱ्यो. रफमा चेक गर्दाखेरि डिफरेन्स जति 7 - 3 गऱ्यो भने 4 आउँदैछ र हामीसँग यहाँ पनि 4 रहेछ. सो दिस इज रिक्वायर्ड फ्याक्टर्स. ओके, अब यसलाई सल्भ गर्छ. फर्स्ट टर्मलाई चलाउँदैन, एक्स स्क्वायर लेख्छ, साइन माइनस पनि लेख्छ. अब इन प्लेस अफ 4 चाहिँ हामीले लेख्नु पर्यो 7 - 3. ओके, सो हामीसँग एक्स पनि छ -21. अब यसलाई सल्भ गर्छ. एक्स स्क्वायर -7 into x -7 into x. ओके, दिस इज -7x and this minus plus 3 into x is 3x -21. So this is equals to 4 टर्म्स आयो हामीसँग. अब यो दुईटा टर्मलाई हेरेर कमन निकाल्छ. यो दुईटा टर्ममा कमन हामीसँग x कमन छ. सो x कमन निकाल्यो भने x माइनस यहाँनिर x कमन छ 7 रह्यो. ओके, सो साइन फेरि यो प्लसै लेख्यो, फेरि दुईटामा कमन हेऱ्यो. x कमन छैन, 3 रहेछ, एउटामा 21 रहेछ. यहाँनिर 3 into 7 गऱ्यो भने 21 हुन्छ. त्यो 3 चाहिँ हाम्रो कमन फ्याक्टर रहेछ. सो 3 कमन निकाल्यो भने x - 3 into almost 21, 3 7 जा 21. सो ब्र्याकेटभित्रको टर्म सेम आयो, x - 7 x - 7. र यसलाई फेरि हामीले कमन निकाल्छौँ. x - 7 लाई हामीले कमन निकाल्यो भने अर्को ब्र्याकेटमा हाम्रो हुन्छ x + 3. सो फ्याक्टराइज भयो. हामीले एक्सप्रेस गर्यौँ इन द प्रोडक्ट अफ टू लिनियर पोलिनोमियल. जो क्वाड्रेटिक थियो हामीले यसलाई एक्सप्रेस गर्यौँ इन द प्रोडक्ट अफ टू लिनियर पोलिनोमियल. ओके, सो लास्ट क्वेसन हामी अझै एउटा गर्नेछ. ओके, सो क्वेसन रहेछ 6x² + 17x + 5. अगेन अ क्वाड्रेटिक पोलिनोमियल. ओके, सो कन्स्टेन्ट टर्म 5 रहेछ. 5 ले मल्टिप्लाई गर्नु पर्यो x² को कोएफिसिएन्टलाई, द्याट इज 6. सो 5 into 6 इज 30. 30 लाई साइडमा हामीले रफमा लेखिहाल्छ. यसको फ्याक्टर्सहरू खोज्छ. फर्स्ट इज 1 into 30, सेकेन्ड इज 2 into 15, राइट. सो सेकेन्ड इज 3 into 10, 3 into 10 30. 4 ले जाँदैन, 5 ले जाँदैछ, 5 into 6 30, राइट. 7 8 9 10 into 3 भइहाल्यो. सो कभर भयो हाम्रो फ्याक्टर्सहरू. 30 को फ्याक्टर्सहरू हामीले रफली कभर गऱ्यौँ यहाँनिर, राइट. सो अब चेक गरौँ. हामीसँग बिचमा छ जुन मिडल टर्ममा x को कोएफिसिएन्ट 17. सो सम अर डिफरेन्स चाहिँ 17 हुनु पर्यो. सम गऱ्यो 31 आयो, डिफरेन्स 29. दिस इज यो रिक्वायर्ड भएन रहेछ. सो सेकेन्ड चेक गऱ्यो 2 + 15 इज 17. सम गऱ्यो भने 17 आउँदैछ. चेक गर यसलाई. 2 + 15 गऱ्यो भने 17 आउँदैछ. सो यहाँ हामीले थाहा पायो 2 + 15 गर्दाखेरि कति आउँदो रहेछ 17 सम. यो फ्याक्टर्स हाम्रो रिक्वायर्ड रहेछ. ओके, सो यसलाई अब सल्भ गर्छ. फर्स्ट टर्मलाई चलाउँदैन, एज इट इज लेख्छ 6x² प्लसै लेख्यो र 17 लाई चाहिँ अब लेख्छ 2 + 15, राइट. सो x पनि छ, x यहाँ लेखिदिन्छ अनि +5. फर्स्ट टर्म र थर्ड टर्मलाई एज इट इज लेख्छ, खालि मिडल टर्म मात्रै स्प्लिट गरे हामीले. सो दिस इज इक्वल्स टु 6x² + 2 into x इज 2x एन्ड 15 into x इज 15x + 5. चारवटा टर्म आयो हामीसँग. अब दुईटा टर्मलाई अब्जर्भ गर्छ, फ्याक्टर्सहरू निकाल्छ. सो यहाँ हामीसँग क्लियरली कमन फ्याक्टर x देखिरहेको छ. नेक्स्ट हामीसँग नम्बर पनि रहेछ, 2 कमन रहेछ दुईटामा. ओके, सो 2 पनि यहाँनिर लेख्छ. सो 2 into 3 6 एन्ड x एउटा यहाँ x रह्यो प्लस 2 कमन निकालेको छ, x पनि कमन निकालेको छ, द्याट मिन्स 1 लेफ्ट भयो, प्लस 15x र 5 मा कमन हेर्छ फेरि.
सो x त कमन छैन यहाँनिर, नम्बर कमन छ होला, 5 × 3 लेख्न सक्छ यसलाई। सो 5 कमन छ हामीसँग, 5 कमन छ, 5 3 जा 15 एन्ड x प्लस 5 कमन निकाल्यो 1/5 हुन्छ 5, राइट। सो ब्र्याकेटभित्रको सेम आउँछ 3x + 1 3x + 1। सो दिस इज इक्वल्स टु 3x + 1 लाई हामीले एउटा ब्र्याकेटमा कमन निकाल्यो र नेक्स्ट ब्र्याकेटमा हाम्रो हुन्छ 2x + 5। सो हामीले एक्सप्रेस गर्यौँ यो पोलिनोमियल्सलाई इन्टु द प्रोडक्ट अफ टु लिनियर पोलिनोमियल्स, प्रोडक्ट फर्ममा एक्सप्रेस गर्यौँ। ओके, सो यसरी हामी कुनै पनि क्वाड्रेटिक ट्राइनोमियल्सलाई फ्याक्टराइज गर्न सक्छौँ बाई द मेथड अफ स्प्लिटिङ दि मिडल टर्म। ओके, यो जुन फ्याक्टराइजेसनको मेथड थियो क्वाड्रेटिक ट्राइनोमियल्सलाई फ्याक्टराइज गर्ने मेथड थियो र यसको नाम चाहिँ हामीले पढ्यौँ स्प्लिटिङ दि मिडल टर्म। ओके, सो यो जुन कन्सेप्ट छ यो क्लियर भयो होला, जसलाई क्लियर भएन उहाँहरूले कमेन्ट गर्नु होला।